साथीहरु नेपाल टेलिकमले हामीलाई एउटा यस्तो सर्भिस दिएको छ जुन सर्भिसलाई प्रयोग गरेर हामीले यदि हामी कुनै पनि ठाउँमा बिजी छौं अथवा हामीले कललाई रिसिभ गर्न सकिन्न त्यस्तो अवस्थामा त्यो कललाई हामीले फरवर्ड गरिदिन सकिन्छ जसले गर्दा हामीले सेट गरेको नम्बरमा त्यो कल आउँछ र त्यो कलको कुनै न कुनै रेस्पोन्स हुन्छ। यदि हामी यस्तो अवस्थामा पुगेका छौं जहाँ हामी एकदम बिजी छौं वा नेटवर्क कभरेज छैन भने त्यस्तो अवस्थामा कल फरवर्डिङ अप्सनले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले गर्दा आज यदि तपाईले जान्न चाहनुहुन्छ कि हामीले नेपाल टेलिकमको सिममा कल फरवर्डिङ अप्सनलाई कसरी एक्टिभेट गर्न सकिन्छ अथवा डिएक्टिभेट गर्न सकिन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे टेक्निकल विजनमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु, टपिक सुरु गरौँ। साथीहरु, अगाडि बढ्नुभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै साथीहरु टेक्निकल भिजनमा नयाँ हुनुहुन्छ भने टेक्निकल भिजनलाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला जसले गर्दाखेरि आगामी समयमा आउने यस्ता खालका भिडियोहरु मिस हुने छैनन्। ल साथीहरु, अब सिकौं हामीले कल फरवर्डिङ आफ्नो मोबाइलमा कसरी गर्न सकिन्छ। यसलाई सिक्नको लागि हामी मोबाइलतर्फ लाग्नुपर्ने हुन्छ। अब साथीहरु लागौं मोबाइलतर्फ। ल साथीहरु, अब हामी मोबाइलमा आइसकेका छौं। अब हामीले सिक्छौं कि कसरी हामीले कल फरवर्डिङ अप्सनलाई प्रयोग गर्न सकिन्छ। यदि हामीले कल फरवर्डिङ अप्सनलाई युज गर्छौं भने त्यस्तो अवस्थामा पहिलो जुन मैले तपाईलाई बताउन गइरहेको छु जुन कोड एक्टिभेट गरिसकेपछि तपाईले सजिलैसँग यदि कुनै पनि बेलामा हामी नेटवर्कमा छैनौं भने त्यस्तो अवस्थामा नेटवर्क नआएको अवस्थामा अथवा नेटवर्कमा नभएको बेलामा तपाईको कल स्पेसिफिक नम्बरमा जानेछ जुन नम्बर तपाईले यहाँ सेट गर्नुहुन्छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ नि जस्ट *21 गराउनु होला अनि स्टार गर्नु होला। त्यसपछि कुन नम्बरमा तपाईले कल फरवर्ड गर्न चाहनुहुन्छ जसरी 98471 जस्तै साथीहरु मैले यो नम्बर राखेको छु एउटा जसमा मैले कल फरवर्ड गर्न खोजेको छु *21* त्यसपछि फोन नम्बर र # गराइदिनु होला। # गराएर जस्ट तपाईले यसलाई सेन्ड गरिदिनु पर्ने हुन्छ। कल गरिदिनु होला नमस्तेबाट। साथीहरु, कल फरवर्डिङ नमस्ते टु नमस्ते मात्रै एप्लाई हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कल फरवर्डिङ रजिस्ट्रेसन वाज सक्सेसफुल भनेको छ। अब मानौ म कुनै पनि अवस्थामा बिजी भएँ भने त्यो बेलामा अथवा मोबाइल नेटवर्कमा छैन भने त्यस्तो अवस्थामा मलाई कसैले कल गर्छ भने त्यो अर्को नम्बर जुन मैले सेट गरेको छु त्यहाँ कल जान्छ। भनेपछि यस्तो सेटिङ गरिसकेपछि तपाईको यदि तपाई बिजी हुनुहुन्छ भने त्यस्तो सिचुएसनमा त्यो कल डाइरेक्टली तपाईले सेट गरेको कल फरवर्ड नम्बरमा जानेछ। अब साथीहरु, दोस्रो सेटिङ छ। दोस्रो पनि कल फरवर्डिङसित रिलेटेड रहेको छ। यसमा यदि तपाईले चाहनुहुन्छ जुन कल पनि जति कल पनि आउँछन् त्यो यो मोबाइल नम्बरमा नउठेर सिधै अर्कोमा फरवर्ड होस् भनेर चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले पहिले नम्बर सेट गरिसक्नु भएको छ। अब तपाईले के गर्नु होला नि * लेख्नु होला, 21 लेख्नु होला अनि त्यसपछि # गरिदिनु होला। *21# गरेर तपाईले कल गरिदिनु होला नमस्तेबाट। कल फरवर्डिङ भने चाहिँ कनेक्सन प्रब्लम और इनभ्यालिड एमआई कोड भनेको छ। यो एक्टिभेट भएको छैन साथीहरु। फेरिबाट एकचोटी ट्राई गरेर *21# जस्ट कल गरेर *21# रहेछ साथीहरु। * नगराउनु होला। *21# गराएर तपाईले गर्नु भने कल फरवर्डिङ सर्भिस वाज इनेबल भनेको छ। अब मलाई जुन व्यक्तिले पनि कल गर्छ त्यो सम्पूर्ण कल त्यो अर्को नम्बरमा ट्रान्सफर हुन्छन्। यस्तो तरिकाबाट तपाईले अर्को नम्बरमा सम्पूर्ण कल ट्रान्सफर गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल यदि कुनै केही दिनको लागि तपाईले बन्द गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यसलाई यस्तो तरिकाबाट एक्टिभेट गर्न सक्नुहुन्छ। अब साथीहरु, जुन मैले तेस्रो तपाईलाई कल फरवर्डिङको अप्सन बताउन गइरहेको छु यसले कुन बेलामा काम गर्छ भने जस्तै मान्नुस् तपाईलाई कसैले कल गर्यो त्यो बेलामा तपाईले कल रिसिभ गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाई बिजी भएको बेलामा कल रिसिभ गरिराख्नु भएको छ अर्को कल भने त्यस्तो अवस्थामा बिजी भएको कन्डिसनमा पनि अटोमेटिकली तपाईको कल जुन छ रिसिभ गर्छ अर्को मोबाइल नम्बरमा। भनेपछि यसलाई एक्टिभेट गर्नको लागि तपाईले *67# अनि कल गरिदिनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, कल फरवर्डिङ सर्भिस वाज इनेबल्ड भनेको छ। अब के हुन्छ भने जति बेला पनि तपाईले कल गर्नुहुन्छ कलको बेलामा तपाई बिजी हुनुहुन्छ भने कसैले कल गर्यो भने त्यस्तो अवस्थामा त्यो कल तपाईको सेट गरेको नम्बरमा फरवर्ड हुन्छ। अब हामी अर्को नम्बरतर्फ लागौं।
अब साथीहरु अर्को जुन कल फरवर्डिङ अप्सन रहेको छ त्यस्तो केसमा यदि मानौं हामी बिजी छौं एकदमै बिजी छौं भने त्यस्तो अवस्थामा हामीले त्यसलाई एक्टिभेट गर्न सकिन्छ। अब जसरी मानौं यसलाई युज गर्नको लागि तपाईले स्टार डबल स्टार गर्नु होला 61 गराइदिनु होला अनि स्टार गराइदिनु होला अनि फोन नम्बर राखिदिनु होला अनि ह्याश गरिदिनु होला। जुन फोन नम्बर राखेपछि अब यो ह्याश गराएर जस्ट कल गरिदिनु होला नमस्तेबाट। कल फरवर्डिङ कनेक्सन प्रब्लम भनेको साथीहरु माथिपट्टिका जति पनि अप्सन छन् हामीले एक्टिभेट गरिसकेका छौं त्यही भएर यो देखाइरहेको छ। तपाईलाई माथि देखाउन चाहन्छु माथिपट्टि हेर्न सक्नुहुन्छ मेरो कलमा देखाइरहेको छ कि कल फरवर्ड भएको छ। यहाँ फोन नम्बरमा फोन देखाइरहेको छ। तपाईलाई म देखाउन चाहन्छु माथिपट्टि हेर्न सक्नुहुन्छ माथिपट्टि यतापट्टि टाइम देखाएको छ र यतापट्टि हेर्न सक्नुहुन्छ कल फरवर्ड भएको सिग्नल आइसकेको छ। यस्तो तरिकाबाट हामीले जान्न सकिन्छ कि हाम्रो कल फरवर्ड भएको छ। अब सम्पूर्ण कल फरवर्ड भइसकेपछि साथीहरु अब मान्नुस् तपाईले सम्पूर्ण कल फरवर्डलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ। अब तपाई नेटवर्क कभरेजमा हुनुहुन्छ र सजिलैसँग आफ्ना फोनहरुलाई रिसिभ गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले डिएक्टिभेट गर्न सक्नुहुन्छ। हामीले यसलाई डिएक्टिभेट गर्नको लागि जस्ट लेख्नु पर्ने हुन्छ $#21 अनि त्यसपछि तपाईले यहाँ फोन नम्बर लेख्नु होला जुन फोन नम्बरबाट तपाईले यसलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ। स्टार गराएर स्टार फोन नम्बर ह्याश यति गराएर डायल गरिदिनु होला। हेर्न सक्नुहुन्छ कल फरवर्डिङ इरेजर वाज सक्सेसफुल भनेको छ। माथिपट्टिबाट कल फरवर्डिङको पनि अप्सन हटिसकेको छ। हेर्न सक्नुहुन्छ साथीहरु यदि यसरी पनि हटेन भने तपाईले एउटा अझै अप्सन प्रयोग गर्नु होला जस्ट डबल ह्याश गर्नु होला अनि त्यसपछि 002 युज गर्नु होला अनि त्यसपछि ह्याश गराएर कल गरिदिनु होला। कल फरवर्डिङ इरेजर वाज सक्सेसफुल हेर्न सक्नुहुन्छ। यसरी पनि हामीले सम्पूर्ण त्यो कल फरवर्डिङलाई इरेज गर्न सकिन्छ। यस्तो तरिकाबाट साथीहरु हामीले आफ्नो मोबाइलमा कल फरवर्डिङ अप्सनलाई युज गरेर सजिलैसँग हामी नेटवर्कमा नभएको बेलामा अथवा बिजी भएको बेलामा कल फरवर्डिङ गर्न सकिन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरु कति सजिलै हामीले आफ्नो मोबाइलमा कल फरवर्डिङ अप्सनलाई एक्टिभेट गर्न सकिन्छ। हामीले कल फरवर्डिङ अप्सनलाई एक्टिभेट गरिसकेपछि अटोमेटिकली यदि हामी बिजी छौं कुनै पनि ठाउँमा अथवा यस्तो ठाउँमा छौं जहाँ नेटवर्क कभरेज छैन भने त्यस्तो अवस्थामा त्यो कल हाम्रो स्पेसिफिक नम्बरमा फरवर्ड हुनेछ जसले गर्दाखेरि त्यसको रेस्पोन्स प्रपर तरिकाले पाउनेछ। त्यसैले गर्दा साथीहरु यो सेटिङलाई तपाईले आफ्नो मोबाइलमा अन गरेर यसलाई युज गर्नु होला। आशा गर्छु साथीहरु यो भिडियो तपाईले मन पराउनु भएको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला र साथसाथै यदि तपाईको मनमा केही जिज्ञासा छ भने यो भिडियोको मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला। मैले त्यो कमेन्टको सक्दो जवाफ दिने प्रयास गर्नेछु। र साथसाथै यदि मलाई केही पर्सनली सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।